हेलो हाय अनि नमस्ते भुटेश नेपाल इन युएसए हेर्नु भएको सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज हाम्रो बिचमा आदरणीय अङ्कल हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न। नमस्ते हजुर, मेरो नाम घनश्याम चौहान हो। घनश्याम चौहान, कति वर्षको हुनुभयो तपाईँ? मैले 63 वर्ष भएँ। 63 वर्ष तपाईँ भनेपछि अहिले हाल चाहिँ कहाँ बसोबास गर्दै हुनुहुन्छ? अहिले नर्वे बासो भन्ने ठाउँबाट अहिले हामी चाहिँ उता ओस्लो भन्ने ठाउँ छेउमा सरेका छौँ। हजुर, कृतिदास भन्छ, हजुर, त्यहाँ बसेका छौँ। नर्वे जानुभएको कति वर्ष भयो तपाईँको क्याम्पबाट? 2009 गएको, अब 15 वर्ष लाग्यो होला। 15 वर्ष नि? हजुर। शरणार्थी क्याम्पमा चाहिँ कति वर्ष बस्नुभयो? अनि 91 आयो, 91 भनेपछि यो 9 यता आएपछि कति वर्ष चाहिँ भयो भनेपछि उता 9 भइगयो, अनि 9 भने 18 वर्ष बस्नुभयो। 18 वर्ष। ए भनेपछि तपाईँ भुटानमा चाहिँ भनेपछि भुटान चाहिँ कति वर्षसम्म बस्ने मौका पाउनुभयो? भुटान 33 वर्षसम्म बस्यो। 33 वर्ष उता उनी आर्मीमा गयो। को कति वर्ष आर्मीमा चाहिँ कति वर्षको हुँदा तपाईँ आर्मी जानुभयो? 18 वर्षसँग आर्मीमा गयो। तपाईँको इच्छाले जानुभएको थियो कि हुन्छ नि, मैले सुन्थेँ कतिलाई त करमजप पारेर घरैबाट पनि लान्थ्यो अरे भनेर सुन्थेँ। उहिले उहिले अब मनपर्नेहरूलाई उनीहरूको खुसीले जाउँ भन्दा गइथ्यो। हजुर। अनि गएर अब 1 वर्ष ट्रेनिङ गरियो। हजुर। तेन्जेलिङमा। हजुर। त्यहाँदेखि छानेर हामीलाई गुइचा भन्ने ठाउँमा लगेको थियो। हजुर। एकचोटि तपाईँ भुटानको आर्मी भएको कारण गर्दा भुटानको आर्मी चाहिँ कसरी हुनुभयो एकचोटि? मैले अरू सुख दुःख धेरै गफ गरेँ होइन, तर विशेष गरी आर्मीसँग नै चाहिँ राम्रोसँग मैले गफ गरेको छैन, तर तपाईँसँग आज टाइम पाएँ। तपाईँ कसरी आर्मीमा जानुभयो, भुटानको आर्मीको जीवन कस्तो थियो होइन, एकचोटि हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस् न तपाईँले। हाम्रो पालामा चाहिँ प्रकार राम्रै थियो। हामीले तेन्जेलिङ गएर ट्रेनिङ गर्दाखेरि हामीहरूलाई उहिले अब तलब चाहिँ आठानी पैसा दिन्थ्यो हामीलाई। ए आठानी पैसा? आठानी थियो, 45 रुपियाँ महिनाको दिन्थ्यो। हजुर हजुर। अनि ट्रेनिङ सकेपछि 120 भयो। हजुर। अनि त्यहाँदेखि अर्को ठाउँमा पोस्टिङ गरेँ ट्रेनिङ सकेपछि गुइचा भन्ने ठाउँमा, अनि त्यहाँबाट चाहिँ हामीलाई आर्मीमा लगेको थियो राजा बडीगार्ड। राजाको बडीगार्ड? हजुर। कतिजना हुनुहुन्थ्यो तपाईँहरू? त्यहाँ 400-500 थियो। 400-500 हो? ए हजुर। अनि त्यहाँ ड्युटी गरिँदाखेरि त्यतिकै अब आन्दोलन पनि भयो, अब खासै हामीलाई चाहिँ अब जाजी भनिहालेन। भनेपछि तपाईँ भुटानमा हुँदै तपाईँको आन्दोलन चाहिँ भुटानमा हुँदै भएको थियो? भएको थियो, मतलब भुटान होइन, तपाईँ उता फौजीमा हुँदै आन्दोलन भएको थियो? थिम्पूमा हुँदै भएको थियो। हजुर। अनि मैले त्यसमा रिटायर मागेको थिएँ मैले। हजुर। रिटायर हुँदाखेरि रिटायर पनि दिएको थियो। हजुर। अनि गाउँमा आएर पनि बस्यो, मैले अलिकति यताउता त्यस्तो व्यापार सेवा गऱ्यो, गाई बस्तुहरू व्यापार गरियो। हजुर। अनि त्यहाँबाट सबै हिँड्दाखेरि चाहिँ आफू पनि आज जाउँ, सबै हाम्रो दाजुभाइ खाले गइगए भने त्यो चाहिँ हामी चाहिँ खुसीले नै हिँड्नु थियो। हामीलाई भुटान खुसीले छोड्नु भयो? त्यति बेला त्यस्तै भएर सबै हिँड्दाखेरि म चाहिँ हामी चाहिँ खुसीले नै हिँड्नु दाजु भन्ने थिएन। 33 वर्षको उमेर भने त के कुरो सही हो के कुरो गलत हो भन्ने छुटाउने त एउटा क्षमता भइसकेको थियो नि त। भएको थियो। तपाईँको विवाह भुटानमा भयो कि नेपालमा भयो? कहाँ भयो तपाईँको विवाह? मेरो भुटान भयो। भुटानमा भने? ए भनेपछि भुटान छोड्दाखेरि तपाईँ परिवारसँगै तपाईँको परिवारसँगै तपाईँ नेपाल आउनुभयो? हजुर। याद गर्नुहोस् न एकचोटि त्यो आर्मीमा तपाईँले कसरी चाहिँ तपाईँको हुन्छ नि 18-19 वर्षको उमेरमा तपाईँले के चाहिँ सोच्नु भएको थियो, मैले यो आर्मी गर्दै गर्दा सपनाहरू के देख्नु भएको थियो? अहिले खासै गरी त्यो टाइममा अब राम्रै सोचिएको थियो, राम्रै नै भइरहेको थियो। हजुर। अब सबैतिर आन्दोलन भएर मान्छे अब त्यस्तै झेल्ने लानु थाल्यो होइन, अनि हामीहरू चाहिँ अब त्यस ड्युटी त्यसमा जानु पर्दैन त, अब राजा जाँदा जान्छ त्यहीँ जाने हो। हजुर। कसैलाई हामीले चाहिँ अब भएको कुरा भन्नुपर्छ, पक्रा नगर्नु, हामीले पनि आर्मी पुलिसले पक्रिन्थ्यो। हजुर हजुर। हामी चाहिँ राजा बोडी गर्नु त राजा कहाँ कहाँ जाने ड्युटी गर्ने, अनि त्यतिकै मैले अब रिटायर माग्दाखेरि रिटायर पनि दियो। हजुर। अनि गाउँमा आएर 1 वर्ष जति बसियो। हजुर।
अनि वरिपरिको सबै गइसकेपछि चाहिँ अब हुँदैन यसै पाराले हाम्रो नि बिजोग हुन्छ भनेर हामी नि लाग्यो। तपाईँले एकचोटि सम्झिनुहोस् न, भुटान छोड्दाखेरि कुन बेला थियो, कुन समय तपाईँले भुटानलाई बिहान पख राति अथवा त्यो गाडीको गाडी चढ्ने ठाउँसम्म आइपुग्न कति समय लाग्यो, कि घर अगाडि आयो गाडी तपाईँको? आएन नि, हामी त 3 दिन हिँडिरहनु पर्थ्यो, काली खोलासम्म आउनु पर्थ्यो। ए, 3 दिन हिँड्नु भयो? नानीहरू लिएर, अब बाबुआमा लिएर हिँड्ने बाटामा बास बस्दै त्यसरी आउनु पर्थ्यो। अनि काली खोला आएर 4 दिन बस्यौँ। हजुर, त्यहाँ इन्डियाको ट्रक भेटियो। हजुर, ट्रकमा चाहिँ हामीले सामान हालेर। कसले चाहिँ त्यो नेतृत्व गर्थ्यो क्या, तपाईँहरूको मात्रै परिवार थियो कि अरू अरूसँग हुन्छ नि ग्रुप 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 आउनुभएको कि? त्यो हाम्रो 2 ग्रुप थियो, एकजना दोर्नाको विश्वकर्मा टोली थियो। हजुर, त्यहाँ ट्रक आउँदो रहेछ अनि त्यहाँ भेटेर हामीले कुराकानी मिलाएर गयौँ हामी चाहिँ। भनेपछि तपाईँलाई यो थाहा थियो कि यहाँ चाहिँ ट्रक आउँछ भन्ने, जग्गा चाहिँ पक्का भइसकेको थियो, त्यहीँबाट लान्थ्यो। ए हजुर हजुर, अनि त्यहाँ बुझ्दा त्यहाँ हुँदो रहेछ र अनि हामी त्यहाँबाट हिँड्ने दिन बिचमा कुन ठाउँमा त्यो एक ठाउँ बास बस्यौँ। हजुर, याद भएन, त्यो निकै आधीबाटै आएका छौँ हामी, त्यो सिलगढी वरै बिचमा कहाँ बसेको भने गाडीमा बस्यौँ। हजुर, अनि बिहानखेरि पानीट्याङ्की पुग्यौँ। कति खर्च लाग्यो त्यहाँनिर तपाईँ भुटान, डाइरेक्ट भुटानदेखि कि अथवा इन्डियादेखि चाहिँ पानीट्याङ्की सुन आइपुग्नु? काली खोलादेखि, काली खोला हजुर, त्यहाँ 3 दिन बस्यौँ। हजुर, त्यहाँदेखि उता चाहिँ इन्डियामा एक रात बस्यौँ। हजुर, त्यहाँदेखि भोलिपल्ट त्यही एउटै ट्रकमा त्यसैमा। ए, कति खर्च लाग्यो जस्तो लाग्यो तपाईँलाई त्यो ड्राइभरलाई पे गर्न, गाडी खर्च कति लाग्यो होला? 15,000 दिएको थियो हामीले भाडा। 15,000 नि? हजुर, त्यो त भनेपछि त प्रायः सबैले पैसा तिरेरै आयो होइन त? पैसा तिरेर आएको भनेपछि खासै भुटानमा पनि भन्नु तपाईँको 15,000 अथवा केही पैसा चाहिँ तपाईँले आर्मीबाट ल्याउनु भएको थियो कि गाईबस्तु बेचबिखान गरेर कमाउनु भएको थियो, कसरी कमाउनु भयो? अलिअलि बचत त्यो आर्मीमा हुँदा नि भएको थियो। हजुर, अनि रिटायर हुँदाखेरि नि अब 60,000 रुपियाँ दिएको थियो मलाई। हजुर हजुर, त्यति बेला पैसा त्यो ठुलै हो, 60,000 त ठुलो हो। अनि घरमा आएर 3-4 महिना चाहिँ गाई व्यापार गरेँ मैले। हजुर, त्यति बेला अरूले अब 200-300 दिएर गाई बस्तु किन्थ्यो, मैले 500 अब 1,000 रुपियाँ हेरेर दिन्थेँ मैले, फेरि भाडो दिन्थेँ मैले चाहिँ। हजुर, उनीहरूले चाहिँ सबैले अब हिँड्ने हिँड्ने हुँदाखेरि उनीहरूले भाडो दिनु भने जसले दिन्छ त्यसलाई चाहिँ दिन्थ्यो क्या गाई बस्तु। हजुर, अनि मैले भाडो घर गरेर गरेर दिएपछि उनीहरूले घरमा गाई बस्तु ल्याइदिन्थ्यो, अलिक भन्दै हिँड्ने, अनि सँगसँगै केटाहरू लिएर गयो। हजुर, चार ट्रिप गर्दा अलिक पैसा कमाएको थियो, राम्रै नि राम्रै कमाएको थियो। तपाईँले भुटानको त्यो जग्गा जमिन बेचेर आउनुभयो कि भुटान छोड्दाखेरि त्यतिकै छोडेर आउनुभयो? हामीले त्यति छोडेर आयौँ, तर कोही कोहीले त गएर बेच्दा पनि किन्थ्यो अरे भन्ने मैले सुन्थेँ नि। खोइ त्यति बेला त्यस्तो थिएन, थिएन नि, दिनन पाउँदै थियो, दिनन पाउँदै थियो, फर्म भर्नु भन्थ्यो, फर्मसम्म भरे, त्यो पैसा चाहिँ हाम्रो बाबुले थाप्नु भएन। हजुर, जाउँ त्यति कहिले कहिले भनेर चाहिँ हिँडिहाले, अब पक्रिन्छ के हुन्छ भनेर, अब उनीहरूले मौका पाएर पक्रिन्छ कति मान्छेहरूलाई भनेर चाहिँ झुकाउनु सक्छ नि त। हजुर, त्यही भएर अब छोडिदिउँ भनेर हिँड्यो हामी। भनेपछि दुःख साथ भन्दा पनि हजुरहरू त ज्यान बचाउनुको लागि खुसीसँगै भुटान छोड्नु भयो। हजुर, त्यस्तै गऱ्यौँ। भनेपछि भुटानमा बसेर आर्मीको जीवन तपाईँले बिताउनु भयो, अनि यता आएर एउटा व्यापारी जीवन पनि बिताउनु भएछ। तपाईँलाई अहिले कसैले भुटान भन्दा तपाईँलाई के कुरो याद आउँछ, जुन कुरो तपाईँ बिर्सनु पनि हुन्न? अब खासै त उहाँ त अब एक प्रकारको पहिलेपल्ट राम्रो थियो नि त, राम्रो थियो, राम्रो थियो, अब यहाँ भुटानमा त एकदम राम्रो ठाउँ भन्थ्यो होइन, अब सबै त राम्रै थियो। अब भुटान आफ्नो देशमा राम्रै भनिन्छ, जन्म उतै भयो। हजुर, त्यही भएर आफूलाई चाहिँ उहीँको माया लाग्छ, अझै पनि लाग्नु त अझै भुटानकै माया लाग्छ नि। के कुरो तपाईँको भुटानको फेभरेट थियो, मनपर्ने कुरो, खानेकुरामा अथवा फलफुलहरूमा के कुरा चाहिँ तपाईँ भालु आज याद गरौँ न 63 उमेरमा के कुरो चोरी चोरी पनि खानुहुन्थ्यो? त्यस्तो त खासै मनपर्ने यो भन्ने पनि थिएन, अब त्यस्तै त हो नि त, अनि किनभने प्रशस्त भएपछि के कुरो चोर्नु पर्यो त, किनेर खानु पर्दैन थियो, बिक्दैन पनि थियो नि त, बिक्दैन हो र सही हो, सही हो, आफूले कमाउने खाने त्यस्तै त हो।
आफ्नो अब सागसब्जी भयो दही दुध घिउ भनेको साह्रै बिक्दैन थियो, त्यो अलिअलि भोटेर लेखिन्थ्यो छुर्पी घिउ हजुर त्यस्तो थियो। भनेपछि खेती किसान पनि गर्नुभयो? अँ गरेको। बाँदर ढेँडो के कुरोले लाग्थ्यो नि? बाँदरहरू लाग्थ्यो। कतिको दुःख दियो बाँदर ढेँडो? दुःख दिन्थ्यो। एउटा बारीमा चाहिँ अलिक पर थियो हजुर, त्यहाँ चाहिँ एउटा बहिनीलाई दि त्यो बारीमा बहिनी बसेर चाहिँ हजुर कस्तो भने त्यो चाहिँ हाम्रो सानीमाको छोरी बाबुले आमा ल्याउँदा सानो नानी ल्याएको थियो हजुर, मेरो आमा मर्दाखेरि त्यो बहिनीलाई त्यहीँ छोडिदिइराखेर आयौँ। उहाँ चाहिँ भुटानमै हुनुहुन्छ? तपाईँको कतिजना दाजुभाइहरू? हामी तिन भाइ हो। तिन भाइ दाजुभाइ कहाँ कहाँ हुनुहुन्छ? एउटा यहीँ एक रजिस्टर हुन्छ, एउटा भाइ पत्रीमा खसेको हजुर, ए बाबा पनि त्यहीँ खस्नुभयो हजुर हजुर, अनि जेठी भाउजू त्यहीँ खस्नुभयो हजुर। भनेपछि तपाईँ भुटान छोडेर कसरी चाहिँ इन्ट्री गर्ने रिफ्युजी क्याम्प शरणार्थी क्याम्पमा तपाईँको इन्ट्रीको प्रक्रिया चाहिँ कसरी भयो? मलाई जिज्ञासा छ कि तपाईँ माइखोलामा आएर बस्नुभयो? हामी माइखोलामा बस्यौँ न, त्यो कहाँ कार्य भित्तामा आएर बिहान 9 बजी झरेको थियौँ हजुर। एकछिनबाट पत्री त्यहाँको ड्राइभरहरूले पत्री अरे भनेपछि नौ हामीलाई लिन आएको थियो कि न के भयो पत्री भनेर डाइरेक्ट पत्री लग्यो हजुर, पत्री लाने बित्तिकै त्यहाँ मान्छेले यताउता भन्दै थियो। भनेपछि रिसिभ गर्ने मान्छेहरू अलरेडी त्यहाँ पेन्डिङमा पनि थियो? थियो। भनेपछि त्यहाँ लेखाएर अनि पत्री भनेर पत्री लग्यो, त्यो कहाँको पत्री भन्नु थाहा भएन। होइन रेड क्रस थियो त्यहाँ कि? रेड क्रस पनि थिएन, मान्छे आएको थियो त्यहाँ लिनु, मान्छे आएको थियो। अनि पत्री लगाएर राखेँ, उहाँ पुग्ने बित्तिकै नामसाम लेखेर यताउता तिर्पर सिर्पर के दिइहाल्यो। ए दिइहाल्यो आएको बित्तिकै? अनि त्यो दिन त्यस्तै भयो, प्लास्टिकहरू त्यस्तै यताउता त्यति टाङ्गिङ गरेर बस्यौँ, अनि भोलि पर्सिपल्ट बाँसहरू दिएर यताउता टाँगेर बस्यौँ। मान्छे कतिको भिड आउँथ्यो क्या? हुन्छ नि कतिको चाहिँ तपाईँको दिनमा चाहिँ कति घर जति चाहिँ क्याम्पमा आउन सुरु गर्यो तपाईँलाई केही याद छ त्यस्तो? आउनु भन्दा पनि अहिले आएको यो अब दिनमा 2-3 गाडी, अब कोही बेला गाडी कोही बेला आउँदैन थियो भने त्यस्तै हुन्थ्यो हजुर, अलिक पछाडि पछाडि धेरै आउनु थालेको मान्छे। भनेपछि तपाईँ चाहिँ नेपालमा 91 पाइलट टेक्नु हो कि 92? 91 पाइलट टेक्नु हो। लगभग लगभग पहिलो लटमै हुनुहुन्थ्यो तपाईँहरू? अलिकति त आइसकेको थियो, त्यो पत्रीमा लगभग 20-25 घर थियो त्यहाँ। ओ माईमा त पहिल्यै आएको रहेछन्, माईदेखि फाल्टो चाहिँ हामीलाई उहाँ लग्यो नि डाइरेक्ट हजुर। अब त्यो खैनी बट्टाको चाहिँ हामीले चामल खाइदिउँ, बट्टा एउटा डबै एउटा दिन्थ्यो, डबै नै 5 किलो नै बेसी दिन्थ्यो होला हजुर हजुर। मैले सुन्थेँ पहिला त बोरै लानु पर्थ्यो अरे, कोपी आलु प्याज हर्दी सबैभन्दा त बोरै भरिन्थ्यो भनेर सुन्थेँ हजुर। अनि त्यहाँ कतिले सेन्सेस बेग्लै बेग्लै पाएर कतिले भन्दै थियो, हामीले एउटै बनाएको थियौँ हजुर हजुर। अनि बाबुहरूको बेग्लै मेरो परिवारको बेग्लै बनायौँ हजुर। भनेपछि 92 कुन कति वर्षसम्म मान्छेहरू त्यसरी आउनु थाले क्या? हुन्छ नि 91 आयो भने लगभग क्याम्पमा कति वर्षसम्म 94-95 कतिसम्म चाहिँ मान्छेहरू आउनु थाल्यो? 91 आइरहेको थियो, उता त्यति याद गरिनँ, त्यति अब आउनु जाने भइरहन्थ्यो होइन हजुर, त्यो साह्रै याद गरिनँ। अब भुटानमा आर्मी गर्नुभयो, आएर व्यापारी पनि हुनुभयो, अनि एकैचोटि आएर चाहिँ त्यो प्लास्टिक र बाँस थाप्दाखेरि कस्तो लाग्यो क्या मनमा? त्यो त अब अचानक सपना जस्तो भयो नि, अब त्यस्तो होइन, राम्रो ठाउँ बसेको अब घर थियो आफ्नो, उहाँ झुप्रै घर होइन तलै घरै थियो भनौँ न हजुर, अब उहाँ त त्यो तलै घर भन्दा राम्रो घर हो, राम्रो घर हो नि, पक्की काठको थियो होला नि, अब हावा र पानी आउँथ्यो, रातभरि बुडाङ बुडाङ बुडुङ पारेर प्लास्टिक उडाएरलाई त समाएर बस्नु पर्थ्यो कोही बेला, हजुर 4 सुरुमा ट्याक्टा समाए बस्यो, त्यति उज्यालो नै पारिन्थ्यो हजुर, हावा धेरै आउँथ्यो नि त पानी आएपछि हजुर। अनि त्यस्तै भएर धेरै अलिअलि गर्दै गर्दै मान्छे धेरै भयो पत्रीमा हजुर, त्यहाँदेखि चाहिँ अनि बेलडाङ्गी लानु थाल्यो, खोदनाबारी पनि लानु थाल्यो। भनेपछि पहिलो क्याम्प चाहिँ कुन हो रिफ्युजी क्याम्पहरूमध्ये तपाईँलाई याद भएको पहिलो क्याम्प कुन हो? पहिलो क्याम्प त माइधारै हो नि, माइधार हो नि, माइधार पछिको क्याम्प, माइधार पछाडिको पत्री, पत्री पत्री जस्तो लाग्छ, पत्री नै हो हजुर हजुर। त्यहाँदेखि बेलडाङ्गी हजुर, त्यहाँदेखि पछाडिको चाहिँ खोदनाबारी, त्यहाँदेखि उता गोलधारतिर होला। अब अहिले तपाईँ विदेशमा हुनुहुन्छ, नर्वे कुन ठाउँ भन्नुभयो? नर्वे प्रेदिथा भन्छ हजुर, भनेपछि छेउ पर्छ हजुर हजुर। अनि नर्वेको एउटा घटना त त्यहाँ त
छ महिना त त्यो अँध्यारो हुन्छ अरे हो, हामी त्यहीँ बसे उज्यालो हुन्छ भन्छ। छ महिना चाहिँ होइन, 3 महिना चाहिँ अब अँध्यारो हुन्छ। हजुर, जनवरी 18 तारिक घाम झुल्किने हो, जनवरी 18 तारिक झुल्किन्छ। डाँडा डाँडा अलि पहिले पहिले देखिन्छ, लगभग घाम देखिनको लागि त 2-3 महिना लागिहाल्छ। हजुर हजुर, अनि के भएर त्यस्तो भएको रे, किनभने तपाईँ त्यहाँ बसेको कारण गर्दा हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस् न, के भएर चाहिँ त्यति साह्रो अँध्यारो भएको थियो? खोइ त्यो पृथ्वी नै घुम्छ भन्छन्, अब के हो। अनि अब यो अर्को महिना गयो भने चाहिँ जहिले दिनको दिन हुन्छ है, फेरि रातभरि दिनमा यस्तै घाम लाग्ने हो। ए, रात पनि त्यस्तै हुन्छ? त्यस्तै हुन्छ। कति महिनासम्म बस्छ? 3 महिना त्यस्तो हुन्छ, 3 महिना फेरि अलि अनि यहीँको जस्तो दिउँसो राति हुन्छ। त्यस्तो हुँदा हुँदै हुँदै फेरि झ्यापै अँध्यारो हुने हो। भनेपछि बाहिर निक्लिँदा अँध्यारै हुन्छ? अँध्यारै हुन्छ। अनि मान्छेलाई त्यो उकुस मुकुस गुम्सिने त्यस्तो महसुस हुँदैन रहेछ जहिले? त्यो पहिला पहिला चाहिँ अलिअलि हुन्थ्यो, पछाडि त अब बिजुली टन्नै हुन्छ, बिजुली हुन्छ। राति काम गर्ने भनेको त्यही हस्पिटलपट्टिको, हजुर, अरूले गर्नु पर्दैन। हजुर, अब डेकारण गर्ने नै अब दिउँसो बिजुली झल्ल हुन्छ, गरिहाल्छन्। हजुर हजुर, दोकानमा गर्ने पनि त्यस्तै बिजुली भइहाल्छ। हजुर, अब बिजुली नभए रात र दिनको त केही सरोकार छैन, त्यो भएन र पनि अनि घडीको टाइम हेरेर चाहिँ उज्यालो र दिउँसो थाहा पाउनुपर्छ। हजुर, कोही बेला हामी त्यो सागसब्जी लाउँदाखेरि त्यो काममा लाग्यो भने दिउँसो हिसाब भन्दा गर्दै गर्दै 12 बजीसम्म काम गरिन्थ्यो दिउँसो। हो, त्यस्तो नै गरेका छौँ। हजुर हजुर हजुर। ए, अब तपाईँलाई भुटान नेपाल र भुटान नेपाल र नर्वे र तपाईँले अहिले अमेरिका पनि पाइला टेक्दै, कतिवटा देश तपाईँले डुलिसक्नुभयो अहिलेसम्म? म यो ठाउँमा 3 खेप आयो, अमेरिका तिन खेप। हजुर, अनि डेनमार्क गयो 2 खेप। हजुर, नेपाल जानुभयो? नेपाल 3 खेप गएँ। ए, 3 खेप जानुभयो। हजुर, पहिला घरि अहिले नेपाल पनि धेरै राम्रो भएको छ। हजुर, अब त्यो बिरतामोडतिर भयो, त्यो सुरुङ्गातिर टाउनै टाउन छ। हजुर, काठमाडौँतिर पहिला धेरै धुलोमुलो थियो, अहिले त्यति साह्रो छैन। हजुर, पहिलाको त अलिकति मान्छे पनि अलिकति कन्ट्रोलमा आए जस्तो छ, राम्रै छ। अनि अमेरिकाबाट त्यो के अरे नर्वे भनेको साह्रै फरक चाहिँ होइन। हजुर, जाडो चिसो यतिकै, अलिकति गर्मी चाहिँ बढिन्छ, के भएर त्यो थाहा भएन। यहाँ गरम अलिकति गर्मी हुन्छ भोलि पछाडि। ए, हजुर हजुर, हाम्रोतिर पनि अब राति सुत्दा आउँदा फ्यान लाउनुपर्छ, एसी लाउनुपर्छ। हजुर, हिउँ पनि कोही बेला यहाँ बढी पर्छ, कोही बेला उहाँ बढी पर्छ, त्यही फरक पर्दैन। पर्छ, अहिले हामी अर्को ठाउँ सरेका छौँ नि त, त्यही भएर चाहिँ अलिकति त्यस्तो ठाउँमा सरेका छौँ। हजुर, भनेपछि तपाईँलाई भुटान नेपाल र अमेरिकामा अथवा नर्वेमा, तर कुन जग्गा चाहिँ तपाईँ अहिले नर्वे पनि बस्नुभयो, डुल्दै घुम्दै डेनमार्क अमेरिका पनि तपाईँको, कुन जग्गा चाहिँ तपाईँलाई ओहो यो ठाउँ पो म बसिरहनु पाऊँ भन्ने कुन देश चाहिँ तपाईँलाई लाग्छ क्या अहिले? यो खासै गरी जहाँ बसे त्यहीँ राम्रो हुन्छ कि। हजुर, अब नर्वेमा चाहिँ एक प्रकार अलिकति सुरक्षा छ, त्यो कसैलाई मान्छेहरू बाटोमा लडिरहेको छ, कानमा गर्गन झ्याप्प लाएर हिँडेछ भने पनि त्यो कसैले लुट्ला कसैले कुट्ला भन्नु पर्दैन। हजुर, अनि त्यहाँ दबाई पानी फ्री छ, मेडिकल जम्मै थोक फ्री छ, अनि काम नहुनेलाई पनि अब खानेकुराहरू दिन्छ, नसक्नेलाई दिन्छ, त्यो सक्नेलाई काम नपाउनेलाई पनि दिन्छ, त्यो अब पढेको हुनुपर्छ, बेनिफिट चाहिँ राम्रो छ, दबाई पानी राम्रो छ। त्यही त, त्यस्तै छ संसारभरि। अहिले तपाईँलाई हेरिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको मनमा केही कुरो छ? धेरै धेरै धन्यवाद हजुर, यहाँ अमेरिका आएर अब यसो भिडियोमा बोल्न पाइयो। हजुर, सबैलाई नमस्कार। एकचोटि तपाईँको नाम भनिदिनुहोस् न फेरि। मेरो घनश्याम चौहान। हजुर, घनश्याम चौहान, उहाँ चाहिँ नर्वेबाट अमेरिका यसरी यात्रा गर्दै यता भिजिट गर्दै आउनुभएको थियो, अनि आज उहाँसँग यसरी भलाकुसारी गर्ने मौका मिलेको छ। अनि आशा छ तपाईँले यो भिडियोलाई मन पर्यो भने तपाईँले सेयर गरिदिनुहोस्, अनि नेक्स्टचोटि दोस्रोचोटि फेरि पनि अमेरिका उहाँ आउनुभएको बेला अझै रोचकिलो भिडियोहरू, त्यतिखेर चाहिँ अहिले त कति दुःखको भयो होला, कति सुखको भयो होला, तर आगामी भिडियोहरू धेरै नै रमाइलो बनाउनुपर्छ होइन, जहाँ चाहिँ तपाईँको जिन्दगीको खुसीको पलहरूको विषयमा बनाउनुपर्छ। अनि धेरै धन्यवाद अङ्कल तपाईँको समयको लागि। हुन्छ हजुर, धन्यवाद। हजुर, ल दर्शकबिन, तपाईँहरू सबैलाई धेरै धन्यवाद हेरिदिनु भएको लागि।